So we are in the third part of Newton's laws of motion. Okay. अब जो आपको टॉपिक के छ भन्दाखेरि मोशन अफ कनेक्टेड बॉडीज ठीक है सर यसमा फ्री बॉडी डायग्रामहरु आउँछ सो म एक्सप्लेन गर्दै जान्छु यहाँ नि के छ भन्दाखेरि चाहिँ वी हैव अ पुली जहाँले दुईटा मास m1 र m2 सस्पेंडेड छ ओके एन्ड दे आर कनेक्टेड टु इच अदर वाया स्प्रिङ स्ट्रिङ ठीक है एउटा रोप या त स्ट्रिङले यिनीहरु एकअर्कासँग के भएको छ कनेक्ट भएको छ अनि मैले यहाँ क्राइटेरिया के लेख्छु भन्दाखेरि m1 इज ग्रेटर देन m2 ठीक है सर ओके अब यहाँ सुन यस्तो खालको सिचुएसनलाई ह्यान्डल गर्नको लागि हामीले के बनाउँछ भन्दाखेरि फ्री बॉडी डायग्राम बनाउँछ बुझ्यौ सो फ्री बॉडी डायग्राम यसमा डरलाग्दो केही पनि छैन फ्री बॉडी डायग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ डायग्राम which shows all the forces acting on a body individually. So free body diagram चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो खालको डायग्राम हो जसले के देखाउँछ भन्दाखेरि इट शोज ऑल द फोर्सेस एक्टिङ अन अ बडी इन्डिभिजुअली भनेपछि यसमा चाहिँ हामीले एज अ सिस्टम डायग्राम बनाउँदैन के गर्छ भन्दाखेरि चाहिँ यो सिस्टमलाई ब्रेक गर्छ अनि दुईटा भिन्दै भिन्दै डायग्राम बनाउँछ बुझ्यो सो यहाँ कतिवटा बडी छ दुईटा बडी छ राइट सो m2 को लागि म अलगै एउटा डायग्राम बनाउँछु अनि m1 को लागि म अलगै एउटा डायग्राम बनाउँछु बुझ्यो अनि m2 र m1 मा जति पनि फोर्सेस लाग्दैछ आई विल रिप्रेजेन्ट देम सेपरेटली ठीक है सर ओके सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फ्री बॉडी डायग्रामले चाहिँ इट शोज द फोर्सेस एक्टिङ अन दिस टु बॉडीज इन्डिभिजुअली या त सेपरेटली देखाइदिन्छ बुझ्यो अलग अलग गरेर एकैचोटी हामीले यहाँ बनाउँदैन तर के गर्छ अलग अलग बनाउँछ ठीक है सर यति नै हो फ्री बॉडी डायग्राम भनेको अब यसलाई तिमीले अरु लेक्चरर्सहरुले कसरी भन्छ भन्दाखेरि चाहिँ यहाँले हामीले मासेसलाई पॉइंट मास कन्सिडर गर्छ थुप्रो कुराहरु छ बट दिस इज इनफ यति बुझ्यो भने we can easily solve numericals as well as understand the theory ठीक है सर सो म अगाडि बढ्दै छु यहाँ नि कुन चाहिँ मास बेसी छ m1 बेसी छ m1 बेसी छ भने यो रोपको मोसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ m1 तल झर्छ m2 माथि जान्छ हैन m1 तल झर्छ m2 माथि जान्छ किनकि m1 बेसी छ नि त सो m1 चाहिँ तल झर्छ एक्सेलरेसन तलपटि हुन्छ m2 चाहिँ माथि जान्छ एग्री गरे राइट सेकेन्ड कुरा अब यो रोप छ भनेपछि देयर विल बी टेन्सन हैन अनि टेन्सनको डाइरेक्सन कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले तिमीलाई पहिल्यै भनेको छु टेन्सनको डाइरेक्सन चाहिँ जहाँनेरि बडीसँग करेक्ट कन्ट्याक्ट छ त्यो कन्ट्याक्टको ठीक अपोजिट डाइरेक्सन यता हुन्छ टेन्सन यहाँ सरफेस कन्ट्याक्टमा छ भाग्दै गरेको हुन्छ टेन्सन चाहिँ जहाँनेरि सरफेसमा कन्ट्याक्ट छ त्यहाँबाट बाहिर बढ्यो बुझ्यो सो टेन्सनको बारेमा आई अलरेडी एक्सप्लेन फर्स्ट लेक्चरमा अब यहाँ टेन्सन दुईटै सेम हुन्छ किन सेम हुन्छ बिकज दे आर दिस लाइक दैट इज द सेम स्ट्रिङ राइट सेम रोप या सेम स्ट्रिङ छ त्यो भएकोले गर्दा टेन्सन विल रिमेन सेम यस यो पनि मैले तिमीलाई भनिसकेको छु अरु कुन चाहिँ फोर्सेस हुन्छ अरु अब यो बडीको वेट हुन्छ हैन कतापटि हुन्छ यो बडीको वेट इज अलवेज डाउनवर्ड्स यो बडीको पनि वेट हुन्छ इट्स इज अलवेज डाउनवर्ड्स कति वेट हुन्छ w mg हैन w mg वेट सो यसको वेट कति हुन्छ m2g डाउनवर्ड एक्ट गर्छ यसको वेट कति हुन्छ m1g त्यो पनि डाउनवर्ड एक्ट गर्छ ठीक है सर ओके सो यो त मैले सिस्टममा देखाए हैन अब यसको फ्री बॉडी डायग्राम बनाऊ फ्री बॉडी डायग्राम बनाएर इन्डिभिजुअली सल्भ गर्नुपर्छ ल इन्डिभिजुअल इक्वेसन निकाल्नुपर्छ सो m2 मा के लाग्दैछ m2g तल लाग्दैछ टेन्सन माथि लाग्दैछ एक्सेलरेसन पनि माथि छ राइट so free body diagram on it is showing all the forces acting on a body individually या separately right त्यहाँदेखि यतापटि m1 मा m1 चाहिँ तल लाग्दैछ टेन्सन चाहिँ माथि छ एक्सेलरेसन इज डाउनवर्ड डाइरेक्सन ओके अब इक्वेसन निकाल्नु अब यहाँ ध्यान दिनु यहाँनेरि मजाले हेर टेन्सन इज अल्सो अ फोर्स अनि वेट इज अल्सो अ फोर्स राइट अब देयर आर टू फोर्सेस एक्टिङ यहाँनेरि there are two forces acting अनि रिजल्टेन्ट चाहिँ एक्सेलरेसन प्रोड्युस हुँदैछ माथिपट्टि
राइट ओके सो यहाँ ध्यान देऊ कुन चाहिँ फोर्स चाहिँ बेसी हुनु पर्यो टेन्सन र m2g मा यो बडीको लागि कुन चाहिँ फोर्स चाहिँ बेसी हुनु पर्यो भन्दाखेरि टेन्सन बेसी हुनु पर्यो हैन टेन्सन बेसी छ भने त बडी माथि जान्छ नि अब वेट बेसी भयो त बडी तल झर्नु पर्ने हो हैन टेन्सन बेसी छ र त वेट कहाँ गएको माथि गएको भनेपछि यहाँ ध्यान देऊ T and m2g they are in two different direction त्यही भएर T माइनस हुन्छ T minus m2g पुरा बुझ्यो नानी हो ठिकै छ सो यो T minus m2g ले चाहिँ के देखाउँदैछ रिजल्टेन्ट फोर्स पुरा बुझ्यो रिजल्टेन्ट फोर्स सो यसले चाहिँ के देखाएको भन्दाखेरि खासमा चाहिँ F रिजल्टेन्ट देखाउँदैछ रिजल्टेन्ट फोर्स ठिकै छ सपोज m2g बेसी भएको भए के हुन्थ्यो m2g minus T हुन्थ्यो ठुलो माइनस सानो तर यहाँ को बेसी छ टेन्सन बेसी छ त्यही भएर टेन्सन T minus m2g ठिकै छ रिजल्टेन्ट कता छ माथिपट्टि छ त्यही भएर T minus m2g gives us the resultant राइट बुझ्यो ओके सो त्यहाँबाट T minus m2g is equal to force resultant अब रिजल्टेन्ट फोर्स के छ फोर्स भनेको के हो मास इन्टु एक्सेलरेसन अब यहाँ रिजल्टेन्ट एक्सेलरेसन a छ राइट सो त्यही भएर मास इन्टु एक्सेलरेसन रिजल्टेन्ट एक्सेलरेसन इज a कुरा बुझ्यौ ओके सो यो मेरो फर्स्ट इक्वेसन आयो एकदमै सजिलो फर्स्ट इक्वेसन त्यहाँबाट सेकेन्ड इक्वेसन यो बडीको लागि अब यसमा को बेसी हुनु पर्यो m1g र t मा को बेसी हुनु पर्यो m1g बेसी हुनु पर्यो m1g बेसी छ भने त बडी कता जान्छ डाउनवर्ड जान्छ अनि हामीलाई थाहा छ मास m1 त कहाँ जान्छ डाउनवर्ड जान्छ सो t र m1g मा को बेसी हुनु पर्यो m1g बेसी हुनु पर्यो सो रिजल्टेन्ट कसरी लेख्छ m1g minus t लेख्छ हैन m1g ठुलो क्वान्टिटी माइनस सानो क्वान्टिटी इक्वल्स टु रिजल्टेन्ट फोर्स भनेपछि मास into what is the acceleration resultant a कुरा बुझ्यो नानी हो ओके सो एक्सेलरेसन हाम्रो सेम छ a र a नै छ ओके बिकज यो जति एक्सेलरेसन तल जान्छ त्यति नै यो बडी माथि जान्छ हैन द एक्सेलरेसन इज सेम ठिकै छ सो यहाँ नि मैले अर्को इक्वेसन लेखे सेकेन्ड इक्वेसन आई होप यो दुईटा इक्वेसन तिमीलाई क्लियर छ होला यहाँ m1g बेसी छ त्यही भएर रिजल्टेन्ट इज m1g minus t इक्वल्स टु रिजल्टेन्ट फोर्स कति हुन्छ मास इन्टु एक्सेलरेसन त्यही कुरा पनि यहाँ लगायो राइट अब हाम्रोमा दुईटा इक्वेशन्स आइसक्यो अब हामीले के गर्छ भन्दाखेरि चाहिँ यो दुईटा इक्वेशनलाई चाहिँ अब हामीले म्याथमेटिकली सल्भ गर्नुपर्छ ओके सो लेट मी जस्ट इरेज दिस पोर्सन सो यहाँ दुईटा इक्वेशनलाई साइमल्टेनियसली सल्भ गर solving 1 and 2 let's write the second equation at the top के प्रॉब्लम हुँदैन m1g minus t is equal to m1a ठिकै छ सो यहाँ साइमल्टेनियसली हामी सल्भ गर्दैछौं राइट अब यो प्लस t छ यहाँ माइनस t छ सो प्लस t र माइनस t त काटिहाल्छ डाइरेक्ट साइन पनि चेन्ज गर्नु पर्दैन सो के भन्छ m1g minus m2g equals to यताबाट के भन्छ m2a plus m1a हैन बिकज साइन चेन्ज गर्नु पर्दैन डाइरेक्ट काटिहाल्यो अब यहाँबाट a कमन निक्लिन्छ a कमन निक्ल्यो भने m2 plus m1 or you can write m1 plus m2 एउटै कुरा हो यताबाट के निक्लिन्छ कमन g कमन निक्लिन्छ अनि भित्र के बच्छ m1 minus m2 ठिकै छ सो यहाँबाट मेरो एउटा एक्सेलरेसनको एक्सप्रेसन आउँछ m1 minus m2 into g divided by u multiply थियो यता गरेर डिवाइड हुन्छ m1 plus m2 इजी नानी हो सो दिस इज एन इक्वेसन नम्बर 3 सो हामीले एक्सेलरेसन निकाल्यो बुझ्यौ सो यो फर्मुला चाहिँ तिमीले न्यूमेरिकल्समा लगाउनु पर्छ ठिकै छ म न्यूमेरिकल्स पनि गर्छु डोन्ट वरी सो एक्सेलरेसन हाम्रो फर्मुला आयो ठिकै छ सो हामीले एक्सेलरेसन निकाल्यो सेकेन्ड कुरा हामी टेन्सन निकाल्छौं t ओके सो टेन्सन कसरी निकाल्छ भन्दाखेरि चाहिँ for finding value of t substitute a in any equation so equation 1 र 2 मा जसमा पनि तिमीले के लगाउन सक्छ यहाँ a को भ्यालु लगाउन सक्छ ठिकै छ सो म यहाँ लगाउँदैछु सो t will be equal to m2 a को जग्गामा
a को जग्गामा के लाउन सक्छौ तिमीले यो लाउन सक्छौ m1 - m2g m1 + m2 ठीक छ। सो m2 a थियो, m2 a को जग्गामा यो लगाइदिए मैले भ्यालु भर्खर निकालेको भ्यालु माइनस m2g को जग्गामा के हुन्छ प्लस m2g। ओके बच्चा लोग, इजी ठीक छ। अब के कमन छ, कमन निकाल्दै m2g कमन छ, चेक गर यो दुईटामा यहाँ पनि m2g यहाँ पनि m2g कमन छ। सो m2g कमन निकाल्दै के बाँच्छ रहेछ m2g कमन निकाल्यो भने यताबाट के बाँच्छ m1। अब m1 * g पनि मल्टिप्लाई गर्दियौ ठीक छ, मल्टिप्लाई गर्दियौ। सो के हुन्छ m1 * g minus m2 * g divided by ओके। सो सरी g त निक्लिसकेछ हाम्रो राइट। सो m1 - m2 मात्रै हुन्छ, g त निक्लिसक्यो, गलती से मिस्टेक हो गया। ओके सो m1 - m2 divided by m1 + m2। सो फर्स्ट पार्टबाट यो बाँच्छ ओके, m2g कमन निक्लिसकेपछि प्लस यताबाट के बाँच्छ 1, के पनि बाँचेन 1 बाँच्छ राइट। ठीक छ नानीहरु ओके। सो नेक्स्ट स्टेपमा हामीले के गर्नुपर्छ एलसीएम गर्नु पर्यो राइट। सो t = m2g एलसीएम गरेपछि m1 + m2 m1 - m2 प्लस अब एलसीएम गरे भने त यो m1 + m2 यहाँ आउँछ इजी राइट। सो यहाँनेरि प्लस m2 - m2 gets cancelled। सो यहाँनेरि के आयो m1 + m1 2m1 हैन, m1 + m1 is 2m1। सो 2m1 भित्रबाट आउँछ, यताबाट के छ m2g छ, m2g divided by m1 + m2। सो यो आयो मेरो टेन्सनको एक्सप्रेसन। सो टेन्सन लिने बात छैन, टेन्सनको एक्सप्रेसन आइसकेको छ ठीक छ। सो एक्सेलरेसनको पनि एक्सप्रेसन आयो अनि टेन्सनको पनि एक्सप्रेसन आयो ओके। यसको डेरिभेसन पनि इम्पोर्टेन्ट छ, एज वेल एज यसको न्यूमेरिकल्स पनि हामीले गर्नुपर्छ ठीक छ। सो यो भयो तिम्रो फर्स्ट केस अफ मोसन अफ कनेक्टेड बडीज। अब सेकेन्ड केसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ we will keep one of the mass on the table and second mass will be suspended ठीक है। So let me draw the figure for that। So तिमीले यहाँ देख्दैछौ एउटा बडी टेबलमा राखेको छ, the other body is suspended, they are connected by the same rope ठीक है। अब यहाँ फर्स्टमा let us see what are the forces acting right। So फर्स्टमा यो बडीको वेट एक्ट गर्छ m1g, डाउनवर्ड एक्ट गर्छ राइट। अनि यहाँ यो बडी सस्पेंड भएकोले गर्दा एक्सेलरेसन विल बी इन दिस डाइरेक्सन राइट। अनि यहाँ यो बडी पनि सेम डाइरेक्सनमा एक्सेलरेट भइराको हैन, बिकज यो बडी यसरी प्लेस गरेको छ। सो यो तल झर्दैछ भने यो पनि यसरी जान्छ, हेर त यहाँ यो बडी तल झर्दैछ, यो बडी पनि यसरी मुभ हुन्छ राइट। सो यो बडीको डाइरेक्सन अफ एक्सेलरेसन पनि सेम हुन्छ ए ठीक है। अब यो बडीको पनि केही न केही वेट हुन्छ, तलपट्टि एक्ट गर्दै गरेको हुन्छ m2g वेट राइट ओके। अनि बडीले टेबलमा m2g एक्सर्ट गर्यो भने टेबलले पनि बडीमा एउटा नर्मल रिएक्सन फोर्स एक्सर्ट गर्छ n ठीक है सर ओके। अनि लास्टमा चाहिँ हाम्रो अब सबै फोर्सेस देखिसक्यो, खाली के बाँच्यो टेन्सन। टेन्सन हामीलाई थाहा छ पोइन्ट अफ कन्ट्याक्ट देखि आउटवर्ड्स टेन्सन, पोइन्ट अफ कन्ट्याक्ट जाने हुन्छ त्यही भाग्छ टेन्सन ठीक है सर। सो टेन्सनको डाइरेक्सन पनि हामीले लेखिहाल्यो ओके। अब नेक्स्ट हामीले के बनाउनु पर्छ नानी हो फ्री बडी डायग्राम हैन। सो फ्री बडी डायग्राम बनाऊ। अब m2 को लागि बनाऊ, यहाँ m2 को लागि बनायो भने तलपट्टि m2g, माथिपट्टि r, यतापट्टि t अनि एक्सेलरेसन। यो भयो तिम्रो फर्स्ट बडीको लागि, सरी सेकेन्ड बडीको लागि राइट। अब m1 को लागि ला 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 m1g तल जाँदैछ, टेन्सन त माथि जाँदैछ, एक्सेलरेसन तल छ ओके। सो दिस आर द फोर्सेस ठीक है ओके। अब हामी के गर्छ अघिको जस्तै इक्वेशन्स निकाल्छौं दुईटैको राइट। सो यसको लागि इक्वेसन निकाल्नु, यसको लागि इक्वेसन निकाल्यो भने बडीको एक्सेलरेसन तलपट्टि छ भनेपछि को ठुलो हुनु पर्यो m1g ठुलो हुनु पर्यो। सो रिजल्टेन्ट कसरी लेख्छ m1g - t। अब त आई थिंक अलिकति नलेज भयो तिमीलाई। इक्वल्स टु रिजल्टेन्ट फोर्स को के हुन्छ मास इन्टु एक्सेलरेसन ठीक है सर। सो यो आयो हाम्रो फर्स्ट इक्वेसन
ठिकै छ। अब यहाँनिर सेकेन्ड इक्वेसन यसको कुरा गर्दा यसमा तिम्रो r र mg जुन चाहिँ छ दे विल बी ब्यालेन्स्ड, बुझ्यौ। सो यहाँनिर r र m2g चाहिँ इक्वल हुन्छ। सो त्यसले मोसनमा कुनै प्रकारको प्रभावलाई या त इफेक्टलाई पार्दैन, बुझ्यौ। सो वी डोन्ट नीड टु राइट इक्वेसन फर r and m2g बिकज दे आर ब्यालेन्स्ड, ओके। सो एक्सेलरेसन चाहिँ कुन चाहिँ डाइरेक्सनमा हुँदैछ, यतापट्टि यो डाइरेक्सनमा हुँदैछ, राइट। सो यो एक्सेलरेसन कसले गर्दा हुँदैछ, बिकज अफ दिस टेन्सन t माइनस इज देयर एनी अनदर फोर्स इन द अपोजिट डाइरेक्सन कि या अर्को कुनै प्रकारको फोर्स छ, छैन, देयर इज नो फोर्स। याद राख्नु दिस इज अ स्मूथ टेबल, स्मूथ टेबल, स्मूथ टेबल छ, त्यही भएर यो डाइरेक्सनमा कुनै पनि फोर्स छैन। तर यदि यो स्मूथ नभएको भए चाहिँ के हुन्थ्यो, फ्रिक्सन लाग्थ्यो, बुझ्यौ। बिकज फ्रिक्सन अलवेज अपोजेस द कज अफ मोसन, राइट। सो मैले तिमीलाई त्यो भनिसकेको छु। सो यहाँनिर यो यदि यो टेबल स्मूथ नभएको भए चाहिँ यहाँनिर फ्रिक्सन एक्सर्ट हुन्थ्यो, तर सिन्स यो स्मूथ छ त्यही भएर यहाँनिर फ्रिक्सन छैन। सो देयर इज नो फोर्स एक्टिङ अन दिस डाइरेक्सन, बुझ्यौ। सो r र m2 त ब्यालेन्स लेख्नु परेन, ठिकै छ, यसलाई लेख्नु परेन। सो यसलाई हटाइदिउँ, हैन, हटाइदिउँ, लेट अस रिमुभ इट। अब यहाँ सो t यतापट्टि t छ माइनस यतापट्टि कुनै प्रकारको फोर्स छ, छैन, सो 0, बुझ्यौ। यदि स्मूथ नभएको भए चाहिँ t माइनस फ्रिक्सन हुन्थ्यो, यहाँ फ्रिक्सनल फोर्स, बुझ्यौ, इक्वल्स टु रिजल्टेन्ट फोर्स कति छ, मास इन्टु एक्सेलरेसन। सो सजिलो निक्ल्यो त यो त, ठिकै छ। सो यो केस त झन् सजिलो रहेछ बिकज सेकेन्ड इक्वेसनमा त्यति बेसी कम्प्लिकेसनै छैन। t माइनस 0 के पनि छैन यहाँनिर इज इक्वल टु मास इन्टु रिजल्टेन्ट एक्सेलरेसन m2e, ठिकै छ, ओके। सो यहाँबाट मेरो t कति आउँछ, m2a आउँछ सिधै, हैन। अब यहाँ सब्स्टिट्युट गरिदियो, substitute the value of t in equation 1. So यो t को भ्यालु इक्वेसन 1 मा लगाइदियो के हुन्छ, m1g minus t को जग्गा के लगाइदियो m2a equals to m1a छ, हैन। यो इक्वेसन मा लाग्यो है, खाली मैले t को जग्गा के लगाइदिए m2a लगाइदिए, त्यति मात्रै गरेको छु, राइट। अब यहाँनिर m1g equals to m1a माइनस उता के हुन्छ प्लस m2a, ठिकै छ, ओके। सो यहाँनिर के कमन छ, a इज कमन, m1 plus m2 यतापट्टि कति छ m1g, राइट। सो फाइनली a को एक्सप्रेसन कति आउँछ, m1g डिवाइडेड बाइ यता मल्टिप्लाई थियो उता के हुन्छ डिवाइड, हैन, m1 plus m2। सो यो मेरो भ्यालु आयो a को, ठिकै छ। सो t इज इक्वल टु टेन्सन पनि कति हुन्छ m2 a थियो नि त खासमा, हैन, m2a। अब a को जग्गामा जुन भ्यालु आयो त्यसलाई युज गर, a को जग्गामा यो लगाइदिउँ। सो m2 इन्टु a को जग्गामा यो सब्स्टिट्युट गरिदिउँ, m1g डिवाइडेड बाइ m1 plus m2। सो कति आउँछ यो m1 m2g डिवाइडेड बाइ m1 plus m2। सो टेन्सनको एक्सप्रेसन हामी फेरि निकाल्यो, यो केसमा पनि टेन्सन पनि निकाल्यो हामीले, एक्सेलरेसन पनि निकाल्यो, दुईटा कुरा हामीले निकाल्नु छ, ठिकै छ, ओके। सो दिस केस इज मच सिम्पलर compared to the previous one, क्याल्कुलेसन अलिक सजिलो थियो, राइट। सो यो हाम्रो मोसन अफ कनेक्टेड बडीज को टपिक हामीले यहाँनिर सिद्ध्यायो, ओके। अब दुई तीनवटा टपिक अझै छ, आई थिंक दुईटा टपिक छ होला अझै, ओके। त्यो लिफ्टको जुन चाहिँ छ त्यो पोर्सन त तिमीहरूको सिलेबसमा इन्क्लुड छैन, त्यो कम्पिटिटिभ पार्टमा मात्रै आउँछ, apparent weight of a man in a lift भन्ने, ठिकै छ। दैट इज इन्ट्रेस्टिङ, बट त्यो सिलेबसमा अहिले फिलहाल छैन सीबीएसई र आईएससी को, सो त्यो म गराउँदिन, ठिकै छ। अब कन्करेन्ट फोर्सेस को एउटा टपिक छ, तर बिफोर गोइङ टु दोज टपिक्स लेट अस सल्भ टु न्यूमेरिकल्स व्हिच इज भेरी इम्पोर्टेन्ट, ओके। त्यहाँदेखि विल मुभ अहेड, ल। द ड्राइभर अफ फोर व्हीलर vehicle moving with speed of 36 km/h, ठीक है। So we have a vehicle, okay, so let us draw a beautiful diagram. So here we have a vehicle, sir. The driver of a vehicle moving with a speed of 36 km/h. So
इनिशियल भेलोसिटी दिएको छ 36 km/h. Sees a child standing in the middle of the road, right? So there's a child standing on the middle of the road, okay, and brings his vehicle to rest in 4 seconds, just in time to save the child. भनेपछि जसै यो मान्छेले यो नानीलाई देख्छ in the middle of the road, he applies the brake, right? उसले के गर्छ? ब्रेक अप्लाई गर्छ. अनि ब्रेक अप्लाई गरेर 4 सेकेन्ड भित्रमा that vehicle comes to rest. बुझ्यौ? So 4 सेकेन्ड भित्रमा चाहिँ त्यो गाडी चाहिँ पहिला यहाँ थियो, अब यहाँ पुग्छ समवेयर, हैन? समवेयर यहाँ पुग्छ. Just in time to save the child. भनेपछि एक्ज्याक्ट एकदमै पर्फेक्ट छ टाइमिङ छ ड्राइभरको. यहाँदेखि उले ब्रेक अप्लाई गर्यो अनि टक्क 4 सेकेन्ड बादमा चाहिँ गाडी केमा आयो? रेस्टमा आयो. ठिकै छ? ओके. सो हामीलाई के भन्दैछ? व्हाट इज द एभरेज रिटार्डिङ फोर्स? सो वी हैव टु फाइन्ड नम्बर 1 रिटार्डिङ फोर्स. रिटार्डिङ फोर्स पहिला. ओके ल. सो फर्स्ट पार्ट हामी सल्भ गरिहाल्यौँ. ठिकै छ? सो यहाँ फोर्स भनेपछि खासमा के हो? मास इन्टु एक्सेलरेसन, हैन? तर यहाँ रिटार्डिङ सोध्दैछ. अब रिटार्डिङ भनेपछि नेगेटिभ एक्सेलरेसन, हैन? सो मास इन्टु रिटार्डिङ एक्सेलरेसन भने पनि भयो, रिटार्डेसन भने पनि भयो, या त सिम्पली यु क्यान राइट नेगेटिभ एक्सेलरेसन. ठिकै छ? सो फर्स्टमा चाहिँ हामीले यो सोध्दैछ. रिटार्डिङ फोर्स भनेको के हो? मास टाइम्स एक्सेलरेसन. कस्तो खालको एक्सेलरेसन? नेगेटिभ. ठिकै छ? ओके. बिकज यहाँबाट उसले ब्रेक अप्लाई गर्दैछ. सो द मोसन विल बी डीएक्सेलरेटेड, इट विल बी रिटार्डेड. स्पिड घट्छ नि त, हैन? राइट. अनि यहाँ पुगेर चाहिँ के हुनु पर्यो? त्यो गाडी केमा आउनु पर्यो? रेस्टमा आउनु पर्यो. रेस्टमा आयो भने मात्रै त यो नानी बाँच्छ, हैन? सो भनेपछि एट दिस पोजिसन द फाइनल भेलोसिटी शुड बी 0. तब मात्रै त्यो नानी केमा आउँछ? मतलब त्यो चाइल्ड विल बी सेभ, राइट? So yeah, so the motion is retarded, right? Or you can say negative acceleration. ठीक है? Okay. So first कुरा units है. यो किलोमीटर पर आवर में छ, यो के में छ? सेकेंड्स में छ. So unit मिलेगा. First कुरा तिमीले unit लाई ठीक गर्नु पर्यो. So u is equal to 36 किलोमीटर पर आवर. अब किलोमीटर पर आवर लाई when you try and convert in meter per second के हुन्छ? 5/18 ले मल्टिप्लाई गर्नुपर्छ. म यो मैले तिमीलाई पहिला पनि भनेको छु. सो 18 2 टाइम्स 5 to the 10 मिटर पर सेकेन्ड. ठीक छ? ओके. अब यहाँनिर हामीलाई मास दिएको छ. टोटल मास निकाल्नु पर्ने हुन्छ बिकज भेहिकल मात्रै छैन, मान्छे पनि छ त्यो भित्र, ड्राइभर. सो टोटल मास के हुन्छ? 400 प्लस 65. ड्राइभर पनि त जोड्नु पर्यो, हैन? 465 kg टोटल मास. सो मास हामीलाई थाहा छ. हामीलाई के चाहिन्छ? एक्सेलरेसन निकाल्नु पर्यो. या त नेगेटिभ एक्सेलरेसन या त एक्सेलरेसन निकाल्नु पर्यो. सो एक्सेलरेसन कसरी निकाल्छ हामीले? फर्स्ट इक्वेसनबाट a = v - u / t. आई होप सबैलाई यो याद छ. v = u + at. त्यहाँबाट यो एक्सप्रेसन निक्लिहाल्छ. सो v इज फाइनल भेलोसिटी 0 माइनस u को भ्यालु 10 छ. टाइम इज 4 सेकेन्ड. Okay, so this will be minus 10 divided by 4. This will be 4, I think 2.5 meter per second square. So our acceleration क्या है? Negative. That means it is retardation, right? So यहाँ नहीं अब 2.5 आए acceleration. So यहाँ नहीं लगाओ. F is equal to force कति होंगे इसके सुबह? mass कति था? 465 mass into acceleration या त रिटार्डेसन कति आछ? -2.5. सो माइनस पनि तिमीले लगाउँदा भयो. यो माइनसले चाहिँ माइनस यहाँ लेख्दिए ल मैले -2.5. ठिकै छ? सो यो माइनस साइनले चाहिँ के सिम्बलाइज गर्दैछ? यो माइनस साइनले चाहिँ के देखाएको भन्दाखेरि चाहिँ हाम्रो फोर्स चाहिँ कस्तो छ? रिटार्डिङ फोर्स हो. बुझ्यौ? सो दिस विल बी -1162.5 न्यूटन. ओके. So the calculation part I will leave up to you. यो दुईटा मल्टिप्लाई गर्ने पार्ट. ठिकै छ? सो फर्स्ट पार्ट हाम्रो सक्यो. रिटार्डिङ फोर्स हाम्रो आयो -1162.5. ठिकै छ? नेक्स्ट
how far was the child from the vehicle when the brakes were applied. ठीक है सर. So ये first part copy करिए आप. Okay. Now let us move to the second part. ठीक है सर. Okay. So second part लाई हामीले के भन्दैछ भन्दाखेरि चाहिँ how far was the child from the vehicle when the brakes were applied. भन्नुको मतलब चाहिँ यो डिस्टेन्स सोध्दैछ. यहाँबाट ब्रेक एप्लाई भएको नि त हैन, यहाँबाट ब्रेक एप्लाई भएको नि त गाडीमा. सो यो डिस्टेन्स सोध्दैछ, यो डिस्टेन्स. सो लेट दैट बी s. ठीक है सर. ओके. डिस्प्लेसमेन्ट. सो हामीलाई यो डिस्प्लेसमेन्ट खोज्नु पर्छ. गाडी र चाइल्डको बीचमा पहिला कति डिस्टेन्स थियो, राइट? सो वी विल फाइन्ड आउट विथ द हेल्प एक्सप्रेसन अफ s. सो डिस्प्लेसमेन्टको फर्मुला के छ? डिस्प्लेसमेन्टको फर्मुला के छ? ut प्लस हाफ अफ at स्क्वायर. यो फर्मुला लगाएर निस्किन सक्छ, तर यो फर्मुलाबाट चाहिँ अलिकति लेन्थी हुन्छ, किनकि यहाँनिर फेरि u लगाउनु पर्यो, त्यहाँदेखि फेरि टाइम छ 4 निक्लिन्छ. यो फर्मुलाबाट पनि we will 100% get the answer, no doubt, तर अलिकति लेन्थी हुन सक्छ. बुझ्यौ? सो इन्स्टेड अफ दिस फर्मुला अर्को थर्ड अझै एउटा फर्मुला के छ हाम्रोमा? v स्क्वायर माइनस u स्क्वायर इक्वल्स टु 2as. यहाँबाट चाहिँ सजिलो निक्लिन्छ किनकि v को भ्यालु 0 छ, राइट? सो त्यति बेसी क्याल्कुलेसन गर्नु पर्दैन. माथिबाट पनि तिमीहरु ट्राई गर्नु, यु विल गेट द सेम आन्सर. यु क्यान ट्राई इट ल. तर अहिले म यो लगाइदिँदै छु बिकज यो सिम्पल हुन्छ हाम्रो लागि ल. सो v कति छ? 0 स्क्वायर माइनस u स्क्वायर भनेको 10 थियो हैन, u को भ्यालु. फेरि 36 किलोमिटर पर आवर नलगाऊ है, हामीले कन्भर्ट गरेछ 10. सो 10 स्क्वायर इज 100 equals to 2 into acceleration को भ्यालु यहाँ छ minus 2.5 भन्दा s को s. ठीक है सर. सो s कति आउँछ भन्दाखेरि minus 100 divided by 2.5 into 2 is 5. सो minus 5 यता मल्टिप्लाई गर्दा गरेर डिवाइड. यो एक गेट क्यान्सल 5 20 टाइम्स नेगेटिभ नेगेटिभ क्यान्सल भयो. सो डिस्प्लेसमेन्ट कति आयो? 20 मिटर. भनेपछि यो गाडी र चाइल्डको बिचमा डिस्प्लेसमेन्ट कति थियो? या त डिस्टेन्स कति थियो? 20 मिटर. कुरा बुझ्यो? ओके. सो आई होप दिस सम इज क्लियर टु एभ्रीवन. इट वाज क्वाइट अ सिम्पल सम. अब अलिकति लेभल अप गरौँ. ठीक है सर. नेक्स्ट सम चाहिँ म पहिला भनिदिइराख्छु, इट इज भेरी भेरी इम्पोर्टेन्ट फर आईएससी सीबीएसई दुईटामा एकदमै इम्पोर्टेन्ट छ, राइट? त्यो चाहिँ तिमीहरुको इम्पल्सको सम हो या त हामीले भन्न सक्छौं चेन्ज इन मोमेन्टम. ठीक है सर. सो लेट्स सल्भ इट. नाउ दिस सम इज भेरी भेरी इम्पोर्टेन्ट. ठीक है सर. ओके. सो मजाले फोकस गर. A ball moving with a momentum of 5 kg meter per second strikes against a wall at an angle of 45 degree. So यहाँ ध्यान देऊ. यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर एउटा वल छ हाम्रोमा, ओके? अनि एउटा बल आएर कति एंगलमा कोइन्साइड गर्दैछ या त स्ट्राइक गर्दैछ? 45 डिग्री. 45 डिग्रीमा त्यो बलले स्ट्राइक गर्दैछ and is reflected at same angle. यहाँबाट फेरि it is reflected at the same angle, that is another 45 degree. Okay. So first case को momentum ला p1 लियौं, second case को momentum ला p2 लियौं. Okay. अब यहाँ ध्यान देऊ ल मजाले. यहाँनिर पहिला म तिमीहरुलाई जनरल वेमा गरिदिन्छु, त्यहाँदेखि मात्रै म भ्यालु सब्स्टिट्युट गर्छु. ठीक है सर. मोटिभ चाहिँ के हो भन्दाखेरि तिमीहरुको भ्यालु जेसुकै होस् तिमीहरुले एउटा सिम्पल फर्मुला पाउँछौ. त्यो फर्मुलालाई तिमीले याद राख्यौ भने सर्टकटमा पनि गर्न सक्छ, डिपेन्ड्स अन द मार्क्स ल. सो यहाँनिर अब त्यो बल यताबाट आयो, यताबाट गयो, राइट? p1 र p2 अलग अलग मोमेन्टम छ. नाउ p2 क्यान बी रिजल्भ इन्टु टु कम्पोनेन्ट्स. एउटा कम्पोनेन्ट हुन्छ अलोङ थीटा, कुन चाहिँ कम्पोनेन्ट हुन्छ? cos कम्पोनेन्ट. अनि यतापटि कुन चाहिँ कम्पोनेन्ट हुन्छ? p2 sin कम्पोनेन्ट. सो यतापटि आउँछ तिम्रो. सो म यहाँ डाइरेक्सन देखाउनको लागि यहाँ हेर p2 sin 45 यो डाइरेक्सनमा, p2 cos 45 यतापटि छ. ठीक है सर. ओके. अब p1 पनि हामीले रिजल्भ गर्न सक्छ. p1 रिजल्भ गर्दा चाहिँ यतापटिको हुन्छ p1 cos 45 अनि यतापटि हुन्छ p1 sin 45. तिमीले सोध्छौ सर यो त सजिलो छ त अन्त. अब आउँछ यसमा ट्विस्ट. p1 cos 45 को डाइरेक्सन चाहिँ कता हुन्छ भन्दा यता हुन्छ ल. अनि p1 sin 45 को डाइरेक्सन पनि
यतापट्टि हुन्छ हो। यसमा चाहिँ नानीहरु पुरै बेसी कन्फ्युज हुन्छ। किन यस्तो भयो? अब P2 को डाइरेक्सन त उतापट्टि छ त अब P1 को चाहिँ किन यतापट्टि भयो? द रिजन इज यहाँ सुना यो इम्पोर्टेन्ट चाहिँ नानीहरु ध्यान देऊ। अब म अलिकति एक्सप्लेन गर्दैछु। खासमा चाहिँ एक्सप्लेनेसन गर्नु पर्दैन तिमीहरुले, तर म यहाँ किन गरिदिँदैछु भन्दाखेरि चाहिँ द ओन्ली रिजन इज आई वान्ट यु टु अन्डरस्ट्यान्ड थिंग्स। ओके, सो यहाँ डाइरेक्सन किन यस्तो छ भन्दाखेरि यहाँ सुन, हामीले जुन चाहिँ भेक्टरलाई रिजल्भ गर्न सिकेको छ नि त्यो यस्तो थियो। भेक्टरको डाइरेक्सन यता जाँदैछ, मतलब ओरिजिन देखि अवे जाँदैछ। ओरिजिन देखि अवे जाँदैछ भनेदेखिलाई चाहिँ हाम्रो यो थीटा हो भने a cos र a sin हामीले सिकेको थियो। अनि डाइरेक्सन यता अनि यता अवे फ्रम द ओरिजिन, राइट। इफ द भेक्टर इज गोइङ अवे फ्रम द ओरिजिन, कंपोनेंट्स पनि अवे फ्रम द ओरिजिन जान्छ। तर यहाँ हेर्यो भने भेक्टर पनि के हुँदैछ? इट इज गोइङ टुवर्ड्स द ओरिजिन, राइट। सो जुन चाहिँ त्यसको कंपोनेंट्स हुन्छ तिनीहरु पनि टुवर्ड्स द ओरिजिन नै हुन्छ। ठीक छ, ओके। अब कति जना यो आन्सरले सटिस्फाई भएन, जो सटिस्फाई भएन तिमीले यसरी पनि गर्न सक्छौ यहाँ। सो दोज हु आर नॉट सटिस्फाइड यहाँ P1 यता छ, यतापट्टि 45 डिग्री छ, ध्यान दिए मजाले। P1 यता छ, यता 45 डिग्री छ भनेदेखिलाई यो भेक्टरलाई यता तानिदियो, यो भेक्टरलाई यता लगिदियो P1। ओके, अनि यहाँ एउटा लाइन बनाइदियो हरिजन्टल लाइन। यो 45 भने यो पनि कति हुन्छ? 45, राइट। अब P1 को रिजल्भ गरेर कस्तो हुन्छ? सिन्स अवे फ्रम द ओरिजिन जाँदैछ P1, सो कंपोनेंट पनि अवे फ्रम द ओरिजिन जान्छ। यतापट्टि आउँछ P1 cos 45, यतापट्टि आउँछ P1 sin 45, हैन। अब हेर, यो भेक्टरलाई तिमीले शिफ्ट गर, शिफ्टिङ तिमीलाई थाहा छ। यो भेक्टरलाई यहाँ शिफ्ट गर, यो भेक्टरलाई यहाँ शिफ्ट गरे भने P1 sin 45 यता आउँछ। डाइरेक्सन कता छ? डाउनवर्ड्स। यो भेक्टरलाई यता शिफ्ट गरिदियो, यो भेक्टरलाई यता शिफ्ट गरिदियो, कति आउँछ? P1 cos 45। डाइरेक्सन कता छ? टुवर्ड्स राइट। यसरी पनि तिमीले बुझ्न सक्छौ। हेर त, सेम आयो यहाँ रहेछ। बुझ्यौ? सो यसरी तिमीले भेक्टरलाई शिफ्ट गरेर पनि सिक्न सक्छौ, या त यति याद राख्न सक्छौ कि द भेक्टर इज अवे फ्रम द ओरिजिन, कंपोनेंट्स पनि अवे हुन्छ। भेक्टर इज टुवर्ड्स द ओरिजिन, कंपोनेंट्स पनि टुवर्ड्स द ओरिजिन हुन्छ। ठीक छ? सो दिस इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट जो म तिमीलाई बताउन चाहन्थे। ठीक छ, ओके। सो लेट मी जस्ट इरेज इट ल दिस पोर्सन, बिकज हाम्रो मेन चाहिएको यो पार्ट हो जो मैले तिमीलाई बताइदिएको छु त्यहाँनेरि, राइट। अब यहाँनेरि ध्यान देऊ, यहाँनेरि इन्ट्रेस्टिङली के हुन्छ भन्दाखेरि चाहिँ यहाँनेरि चाहिँ इन्सिडेन्ट P अनि जुन चाहिँ P चाहिँ आफ्टर रिफ्लेक्सन छ या त आफ्टर स्ट्राइकिङ द वल छ, त्यो P चाहिँ दुईटा सेम हुन्छ। सो यसमा P1 P2 लिने काम छैन, P1 र P2 चाहिँ खासमा सेम हुन्छ यहाँ। बिकज किन अब तिमीले भन्छौ किन सर किन सेम हुन्छ? बिकज मोमेन्टम भनेको के हो? मास इन्टु भेलोसिटी हो नि, हैन? अब मास के त्यो बल स्ट्राइक हुँदा मास चेन्ज हुन्छ? मास चेन्ज हुँदैन। इनफ्याक्ट भेलोसिटी पनि चेन्ज हुँदैन। बुझ्यौ? सो बोथ द क्वान्टिटीज रिमेन सेम, त्यही भएर P1 र P2 लिनु पर्दैन। यु क्यान टेक देम एज P। सो म आस्ते आस्ते अगाडि बढ्दैछु, यु क्यान टेक देम एज P ओन्ली। सो P1 P2 लेख्नु परेन, P। ठीक छ, ओके। सो सबैले मैले P नै राखे। ठीक छ, ओके। मैले फर्स्टमै किन यस्तो नगरेको भन्दाखेरि चाहिँ तिमीहरु कन्फ्युज हुन्थ्यो फेरि कम्पोनेन्ट छुटाउँदा। ठीक छ, त्यही भएर चाहिँ मैले P1 र P2 लिएर गए ल। अब यहाँ सुन, यहाँनेरि सो लेट अस फाइन्ड द चेन्ज इन मोमेन्टम। सो यहाँनेरि दुईटा डाइरेक्सनमा छ मोमेन्टम, एउटा छ तिम्रो वर्टिकल डाइरेक्सनमा, अर्को छ हरिजन्टल डाइरेक्सनमा। दुईटा डाइरेक्सनमा मोमेन्टम छ नानी, याद गर। ठीक छ, ओके। एउटा छ तिम्रो वर्टिकल डाइरेक्सन, अर्को छ हरिजन्टल डाइरेक्सन। ठीक छ, ओके। सो चेन्ज इन मोमेन्टम फर्स्ट में हामी गरौँ वर्टिकल डाइरेक्सन। वर्टिकल डाइरेक्सन में हेर्यो भनेदेखिलाई ध्यान देऊ,
व्हाट वाज द इनिशियल, यो फाइनल हैन, ठोकिसकेर। सो यो इनिशियल हो, यो माथिपट्टिको डल्लै इनिशियल हो, माथिपट्टिको इनिशियल हो, तलपट्टिको फाइनल हो, राइट। सो चेन्ज इन मोमेन्टम भनेपछि फाइनल माइनस इनिशियल। सो फाइनल कति छ, p sin 45 फाइनल माइनस इनिशियल, इनिशियल कति छ, p sin 45। ला सेम रहेछ। सो बोथ गेट्स क्यान्सल्ड, 0। सो वर्टिकल डाइरेक्सनमा देयर इज नो चेन्ज इन मोमेन्टम, वर्टिकल डाइरेक्सनमा देयर इज नो चेन्ज इन मोमेन्टम। इनफैक्ट तिमीले यही हेर्यो भने p sin 45 फेरि तिमी आफ्टर स्ट्राइकिङ द वल p sin 45 छ, सेमै छ। सो देयर इज नो चेन्ज इन मोमेन्टम, राइट। ओके, अब लेट अस टक अबाउट हॉरिजॉन्टल डाइरेक्सन, यसको बारेमा। हॉरिजॉन्टल यो चाहिँ हॉरिजॉन्टल, वर्टिकल भर्खर सक्यो, अब हॉरिजॉन्टलको कुरा गर्छु। सो हॉरिजॉन्टलमा हेर्यो भने चेन्ज इन मोमेन्टम कुन चाहिँ डाइरेक्सनमा, हॉरिजॉन्टल। सो इनिशियल कुन चाहिँ थियो, इनिशियल इज दिस p cos 45, यता जाँदै गरेको टुवर्ड्स द वल हैन, अनि फाइनल चाहिँ कुन चाहिँ हो, अवे फ्रम द वल। सो फाइनल माइनस, अब यहाँ मजाले सुन, यहाँ मैले थीटा लेखेछु बिकज एउटा जनरल फर्म निकाल्छु, त्यहाँ थीटा को भ्यालु 45 नै हो, हामीलाई थाहा छ। तर यहाँ चाहिँ मैले थीटा चाहिँ किन लेखेको भन्दाखेरि चाहिँ जस्ट तिमीहरुको जनरल एउटा फर्मुला निकाल्नको लागि, ठिकै छ। सो दैट 1 मार्क्स को क्वेशन आयो भने डाइरेक्ट तिमीले आन्सर लेख्न सकोस् भनेर चाहिँ थीटा चलाउँछु। ल बादमा गएर म थीटालाई 45 लेख्ने वाला छु, ठिकै छ। अब यहाँ सुन, सो चेन्ज इन मोमेन्टम के हुन्छ, लेट मी राइट इट इन प्रपर सेन्टेन्स, फाइनल माइनस इनिशियल, ठिकै छ। अब फाइनल भनेको कुन चाहिँ हो, अवे फ्रम द वल चाहिँ फाइनल हो नि त हैन, बल ठोकेर अवे गएको नि त, दिस इज फाइनल। सो p cos 45 इज फाइनल माइनस, अब इनिशियल, इनिशियल लेख्दा चाहिँ इनिशियल चाहिँ यो टुवर्ड्स द वल p cos 45 छ, तर यहाँनिर चाहिँ म p cos 45 मात्रै लेख्दिन, म माइनस p cos 45 लेख्छु। अब यहाँनिर नानीहरु कन्फ्युज हुन्छ, cos 45 नलेखेर थीटा लेख होला जनरल फर्ममा, cos थीटा, अब म थीटालाई 45 लाउँछु, डोन्ट वरी, यो लेख्दै पनि राख्छु, थीटा इज 45। सो यहाँ अब यहाँ एउटा क्वेशन आउँछ, सर किन माइनस लाग्यो, किन माइनस लाग्यो, यसलाई चाहिँ किन माइनस लाग्यो, यसलाई p cos 45 मात्रै थीटा मात्रै किन नलियो भन्दाखेरि यहाँ सुन, यहाँनिर चाहिँ डाइरेक्सनको खेला छ नि त। p cos 45 यता जाँदैछ भने फाइनल मोमेन्टम यता जाँदैछ भने इनिशियल मोमेन्टम यता जाँदैछ, दे आर इन टु अपोजिट डाइरेक्सन, अनि मोमेन्टम इज अ वेक्टर क्वान्टिटी, राइट। सो त्यो भएकोले गर्दा एकपट्टिकोलाई प्लस लियो भने अर्कोपट्टिको माइनस लिनुपर्छ। सो एकपट्टिकोलाई प्लस लियो भनेदेखिलाई फाइनललाई मैले प्लस लियो भनेदेखिलाई यतापट्टि जाँदै गरेर माइनस लिनुपर्छ मैले, कुरा बुझ्यो भनेको, ठिकै छ। अब तिमीले सोच्छौ सर अन्त यहाँ त लिएन त, अब यहाँ किन लिनु, बिकज बोथ आर इन सेम डाइरेक्सन, कुरा बुझ्यो नानीहरु, ठिकै छ। सो माइनस और माइनस बिकम्स प्लस, सो दिस विल बी p cos थीटा माइनस और माइनस प्लस, सो p cos थीटा प्लस p cos थीटा कति हुन्छ, 2p cos थीटा। सो यो कम्पिटिटिभ एक्जाम्समा पनि सम आउँछ, त्यति बेला चाहिँ कम्पिटिटिभ एक्जाम्समा आयो या त तिमीको एक्जाममा 1 मार्क्स को लागि आयो भने डाइरेक्ट लेख्दिनु, वर्टिकल डाइरेक्सनमा नो चेन्ज, हरिजोन्टल डाइरेक्सनमा चेन्ज हुन्छ, डाइरेक्ट फर्मुला लगाइदिनु 2p cos थीटा, बस आन्सर आइहाल्छ, बुझ्यौ। सो मैले तिमीलाई कम्पिटिटिभ एक्सपेक्ट पनि सिकाइदिए, ओके। अनि यदि बोर्ड्समा आयो भनेदेखिलाई यसरी इन डिटेलमा गर्नुपर्छ, ठिकै छ, ओके। सो 2 मोमेन्टम कति छ, 5, इट्स अ भेरी गुड सम। cos अफ थीटा, थीटा भनेको कति हो, 45 डिग्री, हामीलाई थाहा छ। सो जनरल फर्मुला पनि निकाल्दै मैले यो फर्मुला, ओके। सो 5 2 10 and cos 45 is √2, सो र्याशनलाइज गर्नु पर्यो हैन, र्याशनलाइज त सबैलाई थाहा छ। सो 5 2 10, cos 45 is √1/√2, राइट। सो र्याशनलाइज गरेको नेक्स्ट स्टेपमा, सो दिस विल बी 5√2, ओके। अनि मोमेन्टमको युनिट के हुन्छ, kg ms - 1, ठिकै छ, ओके। So this completes the sum. It's a very important sum. ठीक है सर, ओके।